रेडियो कान्तिपुर रेडियो राष्ट्रको करिब दुई वर्षदेखि भूमिगत नेकपाका महासचिव नेत्र विक्रम चन्द आज काठमाडौँमा सार्वजनिक हुनुहुँदै सभागृहमा हुने विशेष समारोहमा प्रधानमन्त्री ओली र चन्दले संयुक्त सम्बोधन गर्ने प्रतिनिधि सभा बैठक बस्नु अघि नेकपा दहाल नेपाल समूह र कंग्रेस संसदीय दलको छुट्टा छुट्टै बैठक बस्दै आगामी सत्ता समीकरणबारे छलफल हुने एसिड आक्रमण विरुद्धकी अभियन्ता मुस्कान खातुनलाई अमेरिकाले प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्रदान गर्ने एसिड आक्रमण निरुत्साहित गर्न खेलेको भूमिकाको प्रशंसा हङकङको निर्वाचन प्रणालीमा बेजिङ पक्षधरलाई अधिकार सम्पन्न गराउने चीन सरकारको तयारी हङकङको निर्वाचन प्रणाली सुधार सम्बन्धी प्रस्ताव संशोधन गरिँदै र स्पेनिस कोपा डेल रे फुटबलको उपाधिका लागि बार्सिलोना र एथलेटिको बिल्बाओ भिड्ने लेभान्ते सेमिफाइनलमा रोकियो नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा समाचार अब विस्तारमा सरकारसँग तीन बुधे सहमतिपछि करिब दुई वर्षदेखि भूमिगत रहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द आज सार्वजनिक हुनुहुँदैछ महासचिव चन्द राष्ट्रिय सभा गृहमा अपरान्न दुई बजे प्रधानमन्त्री केपी शर्मा ओलीसँगै उपस्थित हुन लाग्नु भएको हो नेकपाले हिंसात्मक गतिविधि त्यागेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गर्ने तथा सरकारले प्रतिबन्ध फुकुवा गरेर जेलमा रहेका नेता कार्यकर्ताको रिहाई गर्ने हिजो सहमति भएको थियो चन्द समूहका नेता कार्यकर्ता रिहाई तथा उनीहरूमाथि लागेका राजनैतिक मुद्दा फिर्ता गर्न सरकार सहमत भएको थियो सरकारी वार्ता टोली र चन्द समूह बीच हिजो भएको सहमति पत्रमा आज प्रधानमन्त्री ओली र महासचिव चन्दले हस्ताक्षर गर्ने कार्यक्रम छ राष्ट्रिय सभा गृहमा अपरान्न हुने एक कार्यक्रमका बीच प्रधानमन्त्री ओली र महासचिव चन्दले संयुक्त सम्बोधन गर्ने कार्यक्रम समेत रहेको नेकपा नेता सुभाष नेमाङले जानकारी दिनुभयो सरकार र चन्द समूह बीच भएको सहमतिलाई हिजै साँझ बसेको मन्त्री परिषद बैठकले अनुमोदन गरिसकेको छ प्रतिबन्ध फुकुवा र समूह शान्तिपूर्ण मूलधारको राजनीतिमा आउने प्रतिबद्धतापछि सरकारले पूर्वपक्षका क्रममा कारागारमा रहेका चन्द समूहका नेता कार्यकर्तालाई छुटाउन माताहतका निकायमा सर्कुलर समेत जारी गरिसकेको छ तत्कालीन माओवादीको जनयुद्धमा महत्वपूर्ण भूमिका निर्वाह गरेका चन्दको पार्टी राजनीति भने उतार चढ़ाव पूर्ण रहँदै आएको छ जनयुद्धकालमा तत्कालीन सुप्रिम कमाण्डर पुष्पकमल दाहालको निकट भएर काम गरेका उहाँले दाहालसँग छुटिएर मोहन वैद्य हुँदै पछिल्लो समय आफ्नै नेतृत्वमा भूमिगत आन्दोलन शुरू गर्नुभएको थियो माओवादी शान्ति प्रक्रियामा आएपछि पार्टीका धेरै नेता पटक पटक सांसद मन्त्री बने पनि चन्द भने कहिले पनि पदको लाभमा जानु भएको थिएन नेपाल कम्युनिष्ट पार्टी नेकपाको दाहाल नेपाल समूहको संसदीय दलको बैठक आज बस्दैछ सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा दिउँसो एक बजेका लागि बैठक बोलाइएको छ पार्टी आन्तरिक विवादमा फस्दै फुटको संघारमा पुगेपछि दुवै समूह छुट्टा छुट्टै बैठकको अभ्यासमा छन् पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओली र उपनेता सुभाष चन्द्र नेङमाङलाई कार्यवाही गरेको दाहाल नेपाल समूहले पर्सिबाट शुरू हुने प्रतिनिधि सभा बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्ने नेता पम्फा भूषालले जानकारी दिनुभयो बैठकमा उपस्थित हुन सो समूह कार्यवाही गरेका बाहेक सबैलाई सूचना गरेको छ नेकपाकै ओली समूहले भोलिका लागि संसदीय दलको बैठक बोलाएको छ यसैबीच नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले केन्द्रीय कमिटिको बैठकको निर्णयका आधारमा संसदीय दलको बैठक बोलाउनु हास्यास्पद भएको टिप्पणी गर्नुभएको छ संसदीय दलको आफ्नै विधान र बैठक बोलाउने प्रक्रिया रहेको भन्दै उपनेता नेङमाङले आजको बैठक संसदीय दलको नभई एउटा गुटको बैठक भएको दावी गर्नुभयो सत्ताको आगामी समीकरणका लागि नेकपाको दुवै खेमाबाट तानातानमा परेको कंग्रेस संसदीय दलको बैठक पनि आज बस्दैछ पुनर्स्थापित संसदको बैठक आगामी आइतबार बस्नु अघि पार्टीको रणनीति तय गर्न कंग्रेसले संसदीय दलको बैठक बोलाएको हो नेकपा विवादको आधिकारिक टुङ्गो नलागेसम्म पर्ख र हिरको रणनीतिमा कंग्रेस रहेको भनिए पनि आगामी सत्ता समीकरणलाई लिएर शीर्ष तहमा मत बाजिएको छ प्रतिनिधि सभामा पार्टीको आगामी भूमिकाबारे संसदीय दलमा आज छलफल हुने सांसद डिला संग्रौलाले जानकारी दिनुभयो कंग्रेसमा संस्थापन पक्षले पार्टीले नेतृत्व गर्ने अवस्था आए सत्तामा जाने संकेत गरेको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले कुनै पनि हालतमा सरकारमा जान नहुने बताउँदै आएको छ नेकपाको दाहाल नेपाल समूहले आगामी सरकारको नेतृत्वका लागि कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रस्ताव गर्ने तयारी गरेको छ संसदीय दलको आजको बैठकमा नेकपाको विवादले लिने सम्भावित परिणामको समीक्षा र आगामी रणनीति तय हुने संग्रौलाले बताउनुभयो प्रतिनिधि सभामा कंग्रेसको 63 सीट छ एसिड आक्रमण विरुद्धकी अभियन्ता मुस्कान खातुलाई
अमेरिका सरकारले प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला आईडब्ल्यूओसी पुरस्कार प्रदान गर्ने भएको छ। अमेरिकी विदेश मन्त्रालयले यस वर्षको पुरस्कार खातुनलाई दिने निर्णय गरेको नेपालस्थित अमेरिकी दूतावासले विज्ञप्ति मार्फत जनाएको छ। एसिड आक्रमण निरुत्साहित गर्न कडा कानून ल्याउन उनको प्रयासका लागि यो पुरस्कार दिइएको नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर 8 मार्चमा एक भर्चुअल पुरस्कार समारोहमा अमेरिकी प्रथम महिला जिल बाइडेन र विदेश मन्त्री टोनी ब्लिङ्कन सहभागी हुनेछ। 15 वर्षमा रहेको आईडब्ल्यूओसी पुरस्कारले व्यक्तिगत जोखिम र त्यागमा शान्ति, न्याय, मानवाधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणको उखालात गर्ने असाधारण साहस र नेतृत्व प्रदर्शन गरेका विश्वभरका महिलालाई सम्मान गर्दछ। यसका अघिल्ला विजेता मध्ये पाकिस्तानमा महिला तथा किशोरीहरूको लागि उखालात गर्ने कामका लागि सम्मानित मलला युसुफ जय पनि छन्, जो सबैभन्दा कम उमेरकी नोबेल पुरस्कार विजेता हुन्। 15 वर्ष उमेर छँदा एक किशोरको प्रेम प्रस्ताव अस्वीकार गर्दा मुस्कानमाथि एसिड प्रहार भएको थियो। उनको अनुहार, छाती र हातमा गहिरो चोट लागेको छ। धम्की र सामाजिक दबावको सामना गर्दै मुस्कानले एसिड आक्रमण विरुद्ध कडा कानून र सजायका लागि वकालत गरेकी थिइन्। उनको नेतृत्वदायी प्रयासपछि सरकारले एसिड आक्रमण सम्बन्धी अपराधीहरूलाई दण्डित गर्ने तथा रसायनको बिक्रीलाई नियमन गर्ने अध्यादेश पनि जारी गर्यो। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएसँगै हवाई सेवा कम्पनीहरूले पनि हवाई भाडामा लाग्ने इन्धन शुल्क बढाएका छन्। वायु सेवा सञ्चालक संघले स्वचालित प्रणाली अनुसार आजबाट लागू हुने गरी इन्धन सरचार्ज शुल्क बढाउने निर्णय गरेको हो। मूल्य वृद्धि गर्ने निर्णयलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि स्वीकृति दिएको संघले जनाएको छ। काठमाडौँबाट सबैभन्दा लामो दूरीको धनगढीका लागि सरचार्ज 220 रूपैयाँ वृद्धि गरिएको छ। काठमाडौँबाट नेपालगंज र विराटनगरबाट पोखरा उडान भाडाका लागि 160 रूपैयाँ थप भएको छ। नयाँ शुल्क अनुसार माउन्टेन फ्लाइट तर्फ 170 रूपैयाँ वृद्धि भएको छ। त्यस्तै काठमाडौँ भद्रपुर रूटमा 150, विराटनगरका लागि 120 रूपैयाँ वृद्धि गरिएको संघले जनाएको छ। काठमाडौँबाट सिमराका लागि भने 45 रूपैयाँ इन्धन मूल्य थप भएको छ। निगमले सोमबार रातिबाट लागू हुने गरी आन्तरिक तर्फ हवाई इन्धनमा प्रति लिटर 5 रूपैयाँ बढाउने निर्णय गरेको थियो। लुम्बिनीमा पर्यटकको बसाई लम्ब्याउन लुम्बिनी विकास कोषले आधुनिक सांस्कृतिक धरोहर निर्माण सम्पन्न गरेको छ। अत्याधुनिक प्रविधि लेजर लाइटका माध्यमबाट भगवान गौतम बुद्धको जीवनी देखाउन कोलोनेट तथा सिम्बोलिक पवेलियन तयार गरिएको छ। सो क्षेत्रमा जापानी वास्तुकला टाङ्गे आर्किटेक्ट अनुसार गुम्बुज शैलीमा संरचना तयार गरिएको छ। उत्तर दक्षिण 4 अग्ला अग्ला गोलाकार सिम्बोलिक पवेलियन छन्। 30 लाख लिटर पानी जम्मा गर्न सक्ने क्षमताको पोखरी त्यहाँको अर्को आकर्षण हो। त्यही पानीलाई प्रविधि प्रयोग गरी फोहोरा बनाई लेजर माध्यमबाट प्रकाश र ध्वनि मार्फत गौतम बुद्धको जीवनी देखाइने लुम्बिनी विकास कोषका योजना प्रबन्धक सरोज भट्टराईले जानकारी दिनुभयो। त्यहाँ 2500 जनासम्मले कार्यक्रम हेर्न सक्नेछन्। उत्तरतिर 2 अग्ला सिम्बोलिक पवेलियनको बीचमा निर्माण गरिएको दक्षिण एसियाकै अग्लो मानिने 41.5 मिटर अग्लो शान्ति स्तूप आकर्षणको मुख्य केन्द्रको रूपमा रहेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले हङकङको निर्वाचन प्रणालीमा बेजिङ पक्षधरलाई अधिकार सम्पन्न गराउने भएको छ। बेजिङमा शुरू भएको चीनिया कम्युनिस्ट पार्टीको बैठकमा हङकङको निर्वाचन प्रणालीमा सुधार सम्बन्धी प्रस्ताव संशोधनका लागि पेश गरिएको छ। एक सातासम्म चल्ने बैठकमा प्रस्ताव भएको संशोधनले हङकङको निर्वाचन प्रणालीलाई बेजिङ पक्ष बनाउने योजना छ, जसको कारण सो क्षेत्रमा बेजिङको नियन्त्रण बलियो बन्ने अपेक्षा छ। हङकङको संस्थाको सीट 70 90 बनाउने प्रस्ताव गरिएको बीबीसीले उल्लेख गरेको छ। निर्वाचन समेत सन् 2022 सेप्टेम्बरका लागि सारिएको छ। यद्यपि बैठकका क्रममा चीनका प्रधानमन्त्री ली खसियाङले एक मुलुक दुई प्रणालीमा अझै पनि बेजिङ प्रतिबद्ध रहेको दावी गर्नुभएको छ। इटली सरकारले कोरोना भाइरस विरुद्धको अक्सफोर्ड अस्ट्राजेनेकाको खोप अस्ट्रेलिया निर्यातमा रोक लगाएको छ। इटलीको उत्पादन केन्द्रमा बनेको खोप निर्यात गर्न इटली सरकारले रोकेको हो। 2,50,000 डोज खोप तत्काल पठाउन इटलीले रोकेको हो। युरोपियन युनियनसँग अस्ट्राजेनेकाले गरेको सहमति अनुसार खोप दिन नसकेपछि निर्यातमा रोक लगाइएको हो। अस्ट्रेलियाले एकपटकको खोपको आयात रोकिँदा मुलुकले योजना अनुसार खोप लगाउन नसक्ने जनाएको छ। इटलीको खोप निर्यात रोक्ने कदमलाई युरोपियन युनियनले समेत साथ दिएको छ। उत्पादनको 40% यु सदस्य राष्ट्रलाई दिने अस्ट्राजेनेकाको प्रतिबद्धता विपरीत खोप उपलब्ध नगराई निर्यात गर्न लागेको भन्दै इटलीले रोक्नु परेको जनाएको छ। अस्ट्राजेनेकाले भने खोप उत्पादन योजना अनुसारको गतिमा हुन नसक्दा समस्या आएको दावी गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज शीर्ष टोली सातो बाटो युथ क्लबले तेस्रो स्थानको बाँसबारी युथ क्लबसँग प्रतिस्पर्धा गर्दैछ। ललितपुरको सादो बाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा हुने प्रतिस्पर्धा दिउँसो 12:15 बजे सुरु हुनेछ। बाइस अङ्कमा तालिकाको शीर्ष स्थानमा रहेको सादो बाटो नौ चरणको खेलमा स्पष्ट अङ्क हात पार्दै उपाधि होड बलियो बनाउने योजनामा छ। 18 अङ्कमा तालिकाको तेस्रो स्थानमा रहेको बाँसबारी पनि शीर्ष टोलीलाई हराउँदै शीर्ष दुई टोलीसँगको दूरी घटाउने योजनामा छ। सोही मैदानमा अपरान्न 3:30 बजे मध्यपुर युथ एसोसिएसन र पुल्चोक स्पोर्ट्स क्लब प्रतिस्पर्धा गर्नेछन्। तालिकाको पुछार रहेको पुलचक सिजनको पहिलो जित निकाल्ने प्रयासमा रहँदा 7 अङ्कमा 10 औं स्थानमा रहेको मध्यपुर तालिकामा सुधारको लक्ष्यमा छ। इन्टर मिलानले इटालियन सिरिए फुटबलको शीर्ष स्थानमा 6 अङ्कको अग्रता बनाएको छ। 25 औं चरणको खेलमा गैराती पार्मालाई 2-1 गोल अन्तरले हराउँदै इन्टर शीर्ष स्थानमा बलियो बनेको हो। पार्माको मैदानमा इन्टरलाई जिताउन दुवै गोल एलेक्सिस सान्चेजले गरे। उनले दुवै गोल रोमेलु लुकाकुको एसिस्टमा गरेका थिए। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा सबै गोल खेलको दोस्रो हाफमा भएको थियो। 54 मिनटमा सान्चेजले गोल गर्दै इन्टरलाई अग्रता दिलाएका थिए। उनीले 62 मिनटमा टोलीको अग्रता दोब्बर पारे। खेलको 71 मिनटमा हेर्नानी जुनियरले गोल गर्दै पार्माको अन्तर घटाए पनि त्यसपछि दुवै टोलीले गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो। जितसँगै इन्टरको 25 खेलबाट 59 अङ्क भएको छ। दोस्रो स्थानको एसी मिलानको 53 अङ्क छ। स्पेनिस कोपा डेल रेको फुटबलको उपाधिका लागि बार्सिलोना र एथलेटिको बिल्बाओ भिड्ने भएका छन्। सेमी फाइनलको दोस्रो लेगमा लेभान्तेलाई 2-1 गोल अन्तरले हराउँदै बिल्बाओले समग्रमा 3-2 को नतिजासँगै बासासँगको फाइनल भेट पक्का गरेको हो। घरेलु मैदानमा लेभान्तेले 17 मिनटमा अग्रता बनाए पनि त्यसलाई जोगाउन सकेन। रोजर मार्टीले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। राहुल गार्सियाले 30 मिनटमा बिल्बाओलाई बराबरीमा पुर्याए। उनले पेनाल्टी मार्फत गोल गर्दै टोलीलाई खेलमा फर्काएका थिए। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। 112 मिनटमा एलेक्स भेरेनगुएरले गोल गरेपछि बिल्बाओ फाइनलमा प्रवेश गरेको हो। यी दुई टोली बीचको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो। बिल्बाओ र बार्सिलोना बीचको फाइनल खेल अप्रिल 17 हुनेछ। डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।